नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। आज एकै दिन 90 जनामा देखियो कोरोना संक्रमण। संक्रमितको संख्या 772। कपिलवस्तुमा 26 र रौतहटमा 22 नयाँ संक्रमित। रुकुम घटनामा बेपत्ता भएका 3 जना अझै फेला परेनन्। दोषीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा धरना। रुकुम घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन। राजनीतिकरण हुन नदिने गृह मन्त्रीको प्रतिबद्धता। म प्रतिबद्धता जाहेर गर्दछु। चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रतिवेदन सार्वजनिक। आर्थिक वृद्धि दर 2.3% मा सीमित हुने। आर्थिक वृद्धि दर 2.3% हुने। संविधान संशोधन प्रस्ताव भोलि प्रतिनिधि सभा बैठकमा पेश हुने। सर्वसम्मत पारित गराउने सरकारको तयारी। कोरोनाको उपचारका लागि औलोको औषधि परीक्षणमा WHO ले लगायो रोक। औषधि संक्रमितलाई प्रयोग गर्न प्रतिबन्ध। र विश्वभर कोरोना संक्रमितको संख्या 56,14,000 नाग्यो। 3,48,000 भन्दा बढीको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 772 पुगेको छ। पछिल्ला दिनमा संक्रमितको संख्या एकदमै धेरै बढिरहेको छ र खास गरी जति पनि मानिसहरू अहिले भारतबाट चाहे त्यो चोर बाटोबाट होस् अथवा विभिन्न स्थानीय तहले भित्राएका हुन्, उनीहरूमा धेरै संक्रमण देखिरहेकाले सजगता अपनाउनु पर्ने भनेर मन्त्रालयले भनेको छ। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा थप 90 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमित हुने व्यक्तिको संख्या 772 पुगेको छ। मन्त्रालयका अनुसार यो अहिलेसम्म दैनिक वृद्धि भएको सर्वाधिक संख्या हो। आज सबैभन्दा बढी कपिलवस्तुमा 26 संक्रमित थपिएका छन्। त्यस्तै रौतहटमा 22 जना संक्रमित बढेका छन्। सुर्खेतमा 12 जना, बाँकेमा 8 जना, बारा र सिराहामा 5-5 जना संक्रमित थप भएका छन्। स्याङ्जा, अर्घाखाँची, महोत्तरी र गुल्मीमा 2-2 जना संक्रमित थपिएका छन्। कैलाली, अछाम, रूपन्देही र धनुषामा 1-1 जना संक्रमित थपिएका छन्। PCR विधिबाट 54,424 नमुना परीक्षण भएको छ। यस्तै RDT विधिबाट 97,967 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 3,782 र RDT विधिबाट 2,775 जनाको नमुना परीक्षण गरिएको छ। देशभरिका विभिन्न क्वारेन्टिनमा 55,282 भन्दा बढी छन्। यो अहिलेसम्म क्वारेन्टिनमा भएका मानिसको सर्वाधिक संख्या हो। क्वारेन्टिनमा रहने प्राय सबै भारतबाट फर्किएका नागरिक छन्। अहिलेसम्म 155 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। संक्रमण पुष्टि भएका मध्ये 4 जनाको मृत्यु भएको छ। भारतबाट बिना परीक्षण अनियन्त्रित रूपमा नेपालीहरू फर्किँदा पछिल्लो समय संक्रमणको सम्भावना बढेको छ। संक्रमित हुनेमा अधिकांश भारतबाटै फर्कनेहरू छन्। 4 दिन अघि रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको आक्रमणमा परि बेपत्ता भएका 3 जना अझै फेला परेका छैनन्। सञ्जु विक, गोविन्द शाही र लोकेन्द्र सुनार आज साँझसम्म पनि फेला नपरेका हुन्। शव फेला परेको मध्ये टिकाराम सुनारको शव पोस्टमार्टम पछि आज परिवारले बुझेको छ। अन्य नवराज विक र गणेश बुढाको पनि शव पोस्टमार्टमको तयारी गरिएको छ। उता आफन्त र अधिकारकर्मीले भने दोषीलाई पक्राउ र कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय जाजरकोटमा धरना दिएका छन्। उनीहरूले घटनामा संलग्नलाई जातीय विभेदको मुद्दामा हदैसम्मको कारबाहीको माग गरेका छन्। त्यस्तै घटनाका दोषीलाई जन्मकैद हुनुपर्ने र मृतकलाई शहीद घोषणा गर्नुपर्ने माग पनि उनीहरूको छ। दोषीलाई पक्राउ गर्न माग गर्दै भोलिबाट अधिकारकर्मीले अनसन समेत सुरु गर्न लागेका छन्। पश्चिम रुकुम प्रहरीले घटनामा संलग्न भएको आरोपमा युवती सहित उनका बुबा,
आमा वडा अध्यक्ष डम्बर बहादुर मल्ल, घटनामा प्रत्यक्ष संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि नियन्त्रणमा लिएको जानकारी गराएको छ। गृहमन्त्री रामबहादुर थापाले गत 10 गते रुकुममा भएको जातीय हिंसाको घटनाबारे राष्ट्रिय सभाको बैठकमा जानकारी गराएका छन्। मंगलबार राष्ट्रिय सभामा बोल्दै मन्त्री थापाले 3 जनाको ज्यान गएको र 3 जना अझै बेपत्ता भएको सो घटनाले सरकारको ध्यानाकर्षण भएको बताएका छन्। घटनाको अनुसन्धान गरेर प्रतिवेदन दिनका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा प्रहरी उपरीक्षक, अनुसन्धान विभाग, महान्यायाधिवक्ता कार्यालयका अधिकृत र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको पनि मन्त्री थापाले जानकारी दिए। जुन उत्पीडन, दमन र घटनाहरू यो बारेमा ठोस रूपमा जो कुरा यहाँले उठाउनु भएको छ त्यो बारेमा छानबिन अनुसन्धान भइरहेको छ। त्यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता राधेश्याम अधिकारीले पश्चिम रुकुममा दलित युवाको ज्यान जाने गरी भएको घटनाका दोषीलाई कारबाही गर्न माग गरेका थिए। उनले घटनामा सरकारले चालेको कदमबारे पनि जवाफ मागेका थिए। नेपाल सरकारले अपराधसँग सम्बन्धित व्यक्तिलाई आजसम्म के कस्तो काम गरेको छ उसको विरुद्धमा र पीडित पक्षलाई के कस्तो सहयोग गरेको छ नेपाल सरकार गृहमन्त्रीज्यूबाट जान्न चाहन्छु। राष्ट्रिय सभामा गृहमन्त्रीले दिएको जानकारी अनुसार रुकुम पश्चिम चौरजहारी वार्ड नम्बर 8 का वीरबहादुर मल्लकी छोरी वर्ष 17 की सुषमा मल्ललाई भगाई ल्याउन जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 21 का नवराज विकस सहित 19 जनाको समूह गत जेठ 10 गते बेलुका चौरजहारी पुगेका थिए। भगाई लाने पक्ष र केटी पक्षका बीच झडप हुँदा केटी पक्षकाले भेरी नदीतर्फ लखेटेका थिए। केटा पक्षको सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरजहारीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको थियो। गत जेठ 10 गते राति 10 बजे नवराज विकको शव भेरी नदीको बीच भागमा फेला परेको थियो। सोही दिन साँझ 6 बजे टीकाराम सुनारको शव फेला परेको, जेठ 12 गते दिउँसो वर्ष 17 का गणेश बुढाको शव फेला परेको थियो। फेला परेका शवहरू पोस्टमार्टमका लागि जाजरकोट अस्पतालमा राखिएकोमा 1 जनाको पोस्टमार्टम भइसकेको छ भने 2 जनाको बाँकी छ। हालसम्म फेला नपरेकाहरूको खोजी कार्य जारी छ। जाजरकोटका वर्ष 18 का लोकेन्द्र सुनार, वर्ष 17 का गोविन्द शाही र वर्ष 17 का सञ्जु विक बेपत्ता रहेको र उनीहरूको खोजीका लागि गोताखोर परिचालन गरिने मन्त्री थापाले जानकारी दिए। गृहमन्त्री रामबहादुर थापाले रुकुम घटनाको छानबिनमा राज्यको तर्फबाट कुनै पनि राजनीतिकरण नहुने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री थापाले घटनामा सरकारको गम्भीर ध्यानाकर्षण भएको भन्दै दोषीलाई कारबाही गरी कानुनी राज्यको स्थापना गर्ने बताएका हुन्। समाजमा अन्तर्निहित चिन्तन अन्त्यसँगै जातीय उत्पीडन पनि अन्त्य हुने भन्दै मन्त्री थापाले निम्न वर्गमाथि हुने श्रृङ्खलाबद्ध उत्पीडनको अन्त्यका लागि कानुन कार्यान्वयनलाई प्रभावकारी बनाइने बताए। दुःखद घटना भएको छ जसले चाहिँ सिंह राष्ट्रलाई नै चाहिँ स्तब्ध तुल्याएको छ र दोषीहरूलाई कानुनको कठघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। मन्त्री थापाले रुकुमको जातीय हिंसामा संलग्न भनिएका वडा अध्यक्ष लगायत 12 जना प्रहरी हिरासतमा नै रहेको पनि जानकारी दिए। घटनामा आरोपित युवती सहित उनका बुबा आमा वडा अध्यक्ष डम्बर बहादुर मल्ल प्रहरी नियन्त्रणमा नै रहेको उनले बताएका हुन्। मन्त्री थापाले छानबिनपछि प्रतिवेदनका आधारमा दोषीलाई कडा कारबाही गरिने तथा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने बारेमा राज्यले आवश्यक निर्णय गर्ने पनि जानकारी दिए। पश्चिम रुकुममा भएको घटनाको विषयलाई लिएर नेकपा सांसद जनार्दन शर्माले बोल्दै गर्दा कांग्रेस सांसदले होहल्ला गरेका छन्। गृहमन्त्री रामबहादुर थापाको जवाफ माग गरेको समयमा शर्मालाई सभामुखले बोल्न समय दिएपछि बैठकमा केही समय भनाभन भएको हो। सांसदहरूले रुकुमको चौरहजारीको घटनामा पूर्व गृहमन्त्री जनार्दन शर्मा नै पीडितको पक्ष लिएर राजनीतिक पहुँचको आधारमा दोषीलाई उन्मुक्ति दिने खेलमा लागेको आरोप लगाएका छन्।
प्रतिनिधि सभाको आजको बैठकमा शर्माले छुवाछुतको घटनामा राजनीतिकरण हुन सक्दैन भन्ने अभिव्यक्ति दिएपछि प्रतिपक्षी सांसदहरूले आपत्ति जनाउँदै सांसद नै घटनाको दोषीलाई जोगाउन षड्यन्त्र गरेको आरोप लगाएका हुन्। सांसद शर्मा बोल्दै गर्दा प्रतिपक्षी दलका सांसद तथा अन्य दलित सांसदहरूले उठेर विरोध समेत जनाएका हुन्। हामी अगाडि बढाउँछौँ सभामुख महोदय, तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति मान्य सदस्यहरू बसौँ। त्यसपछि केही समय सांसद शर्मा र अरू सांसद बीच संसदमा भनाभन समेत भएको छ। विवाद चर्किएसँगै सभामुख अग्नि सापकोटाले सबै सांसदलाई सम्हालिन आग्रह गर्नु परेको थियो। सम्हालिनुस्, सबै मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध के छ भने सम्हालिनुस् र मान्य गृहमन्त्रीको भनाइ सुन्नुस्। त्यसबीचमा पनि केही समय दुवै तर्फबाट भनाभन चलेको थियो। विपक्षी सांसद लगायत दलित सांसदहरूले शर्मालाई बोल्न रोकेपछि उनले सदनमा आक्रोश पोखेका छन्। मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ। संसदमा मैले बोल्न ध्यानाकर्षण बोल्न किन नपाउँछ उहाँलाई भनाइ टुङ्ग्याउनु। मैले पनि समय मागेको छु, मैले बोल्न किन नभने सभामुख महोदय भनाइ टुङ्ग्याउनु न। मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय। सांसद शर्मापछि बोलेका नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेहीले पूर्व गृहमन्त्री र बहालवाला गृहमन्त्री मिलेर घटनामा संलग्नलाई जोगाउने षड्यन्त्र गरेको आरोप लगाए। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा पुर्याउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ सभामुख महोदय। सांसद शर्माले छुवाछुत सम्बन्धी घटनाहरूमा राजनीतिकरण हुन नसक्ने भन्दै गृहमन्त्रीले झैँ जवाब दिएको भन्दै काङ्ग्रेस सांसदहरूले आपत्ति जनाएका हुन्। रुकुम चौरहजारी घटनाको सत्य तथ्य छानबिनका लागि जाजरकोट र रुकुम जिल्ला प्रशासन लागि परेको बताएपछि गृहमन्त्रीले दिने जस्तो जवाब दिएको भन्दै काङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका हुन्। सत्तारूढ र प्रतिपक्षी दुवैतर्फका सांसदहरूले रुकुममा दलित युवामाथि आक्रमणको घटनाको उच्चस्तरीय छानबिनको माग गरेका छन्। घटनाको हत्या र जातीय विभेद दुवै कोडबाट अनुसन्धान हुनुपर्ने सांसदहरूको भनाइ छ। गृहमन्त्रीज्यूले यो कुरालाई धेरै अविलम्ब नगरी 60 लाख दलितले तपाईको जवाफ कुरेर बसेका छन्। त्यसो भएको हुनाले यसलाई अविलम्ब नगर्नु हुन म अनुरोध गर्दछु। अमान्य व्यवहार निन्दनीय र सुनियोजित घटनाको निष्पक्ष एवं स्वतन्त्र छानबिनको लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न र घटनाको स्थलगत अवलोकन गरी अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोग लगायत सबै निकायहरूलाई अनुरोध गर्दछु। यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय, त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो। मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्ने छ। जनप्रतिनिधिहरू किन जनप्रतिनिधिलाई चाहिँ छोड्नुपर्छ भन्ने छ। त्यो अपराधीलाई जोगाउनको लागि किन सरकारले जोगाइराखेको छ, यसको उत्तर चाहन्छु। यो जातीय विभेदको घटना हो कि होइन अनुसन्धान गर्दैछौँ भन्नुहुन्छ। सम्बन्धित नगरपालिकाको मेयर साहबले के भन्नुहुन्छ भने यो जातीय विभेदको घटना हो कि होइन हामी अनुसन्धान गर्छौँ। कसैले यसलाई जातीय विभेदको भनेर अतिरञ्जित गर्यो भने हामीलाई असह्य हुन्छ भन्नुहुन्छ। भनेपछि भन्न खोजेको के हो सामान्य सभामुखज्यू? मानिसहरूले कुटपिट गरी हत्या गरेर नदीमा फ्यालिएको छ र उहाँ लगायत अन्य अहिलेसम्म बेपत्ता भएको खबर हामीले पाएका छौँ। तर गृहमन्त्रीले यस विषयमा जवाब दिनुभयो, चित्तबुझ्दो जवाब आएको छैन। यति बेला गृह मन्त्रालयले नै दोषी उप कडा कारबाही गर्नका निम्ति केन्द्रबाटै अनुसन्धान टोली पठाइसक्नु पर्ने हो, उच्च स्तरीय छानबिन समिति बनाइसक्नु पर्ने हो। तर त्यसो भइरहेको देखिएको छैन। हामी दलित जातिले कहिलेसम्म यस्ता खाले जातीय विभेदका कारणै सधैँभरि मर्नुपर्ने, संसदमा आवाज उठाइराख्नुपर्ने यो कहिलेसम्म हो र यो घटनाको खास दोषीलाई कारबाही कहिलेसम्म हुन्छ? र प्रष्टै हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति गठन होस्। अझ पनि रुकुम र जाजरकोटका सङ्घीय संसदको सहभागितामा संसदीय छानबिन समिति गठन होस् र त्यो समितिले यसको छानबिन गरोस्।
राष्ट्रिय मानवाधिकार आयोगले अन्तर्जातीय विवाहको विषयलाई लिएर जेठ 10 गते रुकुम पश्चिममा भएको अमानवीय आपराधिक घटनाका दोषीलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न आग्रह गरेको छ। आयोगले आज जारी गरेको प्रेस विज्ञप्तिमा अन्तर्जातीय विवाहको विषयलाई लिएर भएको अमानवीय घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै सूक्ष्म र निष्पक्ष छानबिन तथा अनुसन्धान गरी घटनामा संलग्न प्रत्येकलाई कानुनी दायरामा ल्याई कारबाही गर्न सरकारलाई आग्रह गरेको हो। जातीय विभेदको पराकाष्ठका रूपमा देखिएको उक्त घटनामा नवराज विश्वकर्मा, टीकाराम सुनार, गणेश बुढाको हत्या तथा अन्य 3 जनाको स्थिति अज्ञात रहेको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनाका सम्बन्धमा प्रभावकारी अनुसन्धानका लागि आयोगको कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाबाट स्थानीय प्रहरी र प्रशासनलाई आवश्यक पत्राचार हुनका साथै जिल्लास्थित मानव अधिकार अवस्था अनुगमन समितिबाट अनुगमन भइरहेको छ। पश्चिम रुकुमको चौरजहारी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै आज दलित अधिकार कर्मी र विभिन्न क्षेत्रका व्यक्तिहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेपाली कांग्रेसका पूर्व सांसद राजीव विक्रम शाही र दलित आयोगका पूर्व सदस्य मन्जित ताम्राकार लगायतको उपस्थिति रहेको थियो। अहिलेको 21औं शताब्दीमा पनि जातीय विभेदका नाममा हुने यस्ता अमानवीय घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने माग उनीहरूले गरेका छन्। अवश्य पनि अब चाहिँ चुप लागेर बस्ने अवस्थामा छैनौं। शनिबार पश्चिम रुकुममा प्रेमिकासँग विवाह गर्न साथी सहित आएका जाजरकोट फेरी नगरपालिकाका नवराज विश्वकर्मा सहित 3 जनाको केटी पक्षको आक्रमणबाट जोगिन नदीमा हामफाल्दा मृत्यु भएको छ। 3 जना बेपत्ता छन् भने 12 जना घाइते भएका छन्। गौतम, चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रतिवेदन आज सार्वजनिक गरिएको छ र प्रतिवेदन अनुसार आर्थिक वृद्धि दर 2.3% सीमित रहने अनुमान गरिएको छ। हो प्रभा, गत वर्ष सरकारले बजेट जारी गर्दै गर्दा चालू आर्थिक वर्षमा 8.5% को आर्थिक वृद्धि दर हुने लक्ष्य लिएको थियो। तर अब गत फागुनदेखि सुरु भएको कोरोना भाइरसका कारण अर्थतन्त्र नराम्रोसँग थलिएको छ र त्यसैको प्रभाव आर्थिक वृद्धि दरमा पनि परेको भनेर आज अर्थमन्त्रीले जानकारी गराएका हुन्। अब यसै सम्बन्धी थप खबर। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.3% मा सीमित रहने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संसदमा आर्थिक सर्वेक्षण प्रतिवेदन 2076-77 सार्वजनिक गर्दै चालू आर्थिक वर्षको वृद्धि दर 2.3% मा खुम्चने अनुमान रहेको जानकारी दिए। यसअघि केन्द्रीय तथ्याङ्क विभागले यो वर्षको आर्थिक वृद्धि दर 2.27% हुने अनुमान सार्वजनिक गरेको थियो। तर गत फागुनपछि सुरु भएको कोरोना भाइरसको संक्रमण र त्यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चिने भएको अर्थमन्त्री खतिवडाले बताए। कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई, त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। सरकारले चालू आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि दर 8.5% को लक्ष्य राखेको थियो। सरकारले जेठ 15 गते बिहीबार आर्थिक वर्ष 2077-78 को बजेट संसदमा पेश गर्दैछ। नेपालको नक्सा अद्यावधिक गरिएपछि निशान छाप सच्याउनका लागि संसदमा दर्ता गरिएको संविधान संशोधन प्रस्ताव भोलिको प्रतिनिधि सभा बैठकमा पेश हुने भएको छ। संसद सचिवालयका अनुसार सभामुख अग्निप्रसाद सापकोटाले उक्त प्रस्ताव भोलिको कार्यसूचीमा राख्नका लागि अनुमति दिएका हुन्। संशोधन विधेयक संसदबाट सर्वसम्मत पास गराउने तयारी छ। भोलिको प्रतिनिधि सभा बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले संविधान संशोधन प्रस्ताव प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्नेछिन्। सदनले अनुमति दिएपछि उनले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्नेछिन्। मन्त्री तुम्बाहाङफेले मन्त्री परिषदको निर्णय अनुसार गत शुक्रबार संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेकी थिइन्। उक्त विधेयकमा नेपालको नक्सा अद्यावधिक गरिएकाले नेपालको निशान छापमा उक्त नक्सा राख्नुपर्ने भएकाले संविधान संशोधन गर्नुपर्ने बेहोरा उल्लेख गरिएको छ।
सरकार आगामी आर्थिक वर्षको बजेटको अन्तिम तयारीमा जुटेको छ। कोरोना भाइरसको संक्रमण र लामो समयदेखिको लकडाउनले जर्जर बनेको देशको अर्थतन्त्रलाई उकास्न सरकार कसरी अगाडि बढ्ने हो, सबैको जिज्ञासा छ। बजेट भनेको आय व्ययको विवरण मात्र होइन, संविधानले जनाएको प्रतिबद्धतालाई पूरा गर्न सरकारले अवलम्बन गर्ने योजनाको दस्तावेज पनि हो। विगतका दिनमा आम नागरिकले यसप्रति खासै चासो नदेखाए पनि यस वर्ष भने सबैको नजर बजेटमा टिकेको छ। कोरोना भाइरसले व्यक्ति एवं देशकै अर्थतन्त्रलाई खोक्रो बनाइसकेको बेला सरकार कसरी अघि बढ्ने हो सबैको चासोको विषय बनेको छ। आम नागरिक बजेटले केही राहत देला भन्ने पर्खाइमा छन्। सम्बन्धहरू चाहिँ अलि फरक ढङ्गले चलिरहेको अवस्था छ, कति ठाउँमा हिंसा पनि बढिरहेको अवस्था छ। त भनिसकेपछि यसका आयामहरू यति धेरै छन् कि त्यो लामो सूची हुन सक्छ। मैले भर्खरै मात्रै कोरोनाका कति बेफाइदा मात्रै कुरा गर्नु भनेर 10 वटा फाइदाहरूको एउटा लेख सार्वजनिक गरेको थिएँ। त भनिसकेपछि यसका आयामहरू असाध्य धेरै छन्। कोरोनाको संक्रमणलाई फैलिन नदिन सरकारले चैत 11 गतेदेखि लकडाउन घोषणा गरेको छ, जसका कारण अत्यावश्यक बाहेकका सबै गतिविधि प्राय ठप्प छ। उद्योग धन्दा, कल कारखाना, यातायात, पर्यटन र निर्माण कार्य समेत ठप्प हुँदा एकातर्फ उद्योगी व्यवसायी मर्कामा परेका छन् भने अर्कोतर्फ आफ्नो सिप प्रयोग गरी जीवन निर्वाह गरिरहेका लाखौं कामदारको भविष्य अन्योलमा छ। उद्योगी व्यवसायीहरूले यो विकट परिस्थितिमा सरकारले सहयोग गरे अर्थतन्त्रलाई चलायमान बनाउन सकिने बताउँछन्। एउटा मान्छेले एउटा उद्योग दर्ता गरेर अथवा काम सुरु गर्नु पर्यो भने 10 ठाउँ जान्छ, 10 ठाउँ गएर महिनौं दिन त्यो काम हुँदैन। एउटा टेबलमा बसेर एक दिनमा 2 दिनमा काम सक्ने गरी काम सुरु नगर्यो भने यो औद्योगिक वातावरण बन्दैन, स्वरोजगारै मान्छे बनाउन सकिँदैन। सरकारका लागि पनि परिस्थिति सहज छैन। आयका सबै स्रोत नै बन्द भएकाले अर्थतन्त्र धान्न समेत धौधौ परिरहेको छ। यस्तो अवस्थामा बजेटको आकार र प्राथमिकतालाई गम्भीरताका साथ लिई अघि बढ्नुपर्ने अर्थविदहरूको सुझाव छ। पहिले त के हो भने कुल गारस्थ उत्पादन नै घट्यो भन्ने कुरा हो। कुल गारस्थ उत्पादनमा कृषि, उद्योग अनि सेवा लगायतका यी कन्स्ट्रक्सन यी सबै व्यवसायहरू त्यसमा राखिया हुन्छ। उनीहरूको योगदान कति छ के छ भन्ने कुरोहरू सबै पर्ने भएको हुनाले त्यस्तो हो। अब अहिलेको अवस्थामा त के भयो भने मान्छेको मोबिलिटी नै घर भन्दा बाहिरतिर भएन, कामै गर्न पाउने परिस्थिति नभएपछि त उत्पादन नबढ्ने भयो, सेवा दिन नसकिने भयो। कोरोना भाइरस विरुद्धको औषधि अझै खोजीकै विषय रहेको छ। त्यसैले यो भाइरस कहिलेसम्म समाजमा रहला यकिन गर्न गाह्रो छ। सरकारले पनि लकडाउन मात्र समस्याको समाधान होइन भन्ने कुरा बुझेर आर्थिक गतिविधिलाई बिस्तारै चलायमान बनाउन आवश्यक देखिएको छ। अन्यथा कोरोना भन्दा पनि भोकले मर्ने अवस्था आउने र परिस्थिति अझै जटिल बन्दै जाने निश्चित छ। बागमती प्रदेशले कोरोनाले पारेको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्ष उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने भएको छ। आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गर्दै ब्याङ्कहरूबाट न्यून ब्याज दरमा ऋण उपलब्ध गराइने बताएका हुन्। प्रदेशभित्र निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन हरेक स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण र औषधिको उपलब्धता सुनिश्चित गरिने उनले बताए। स्तन क्यान्सरको निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। मृगौला रोगीका लागि डायलिसिस सेवा प्रदेशका जिल्ला अस्पतालहरूमा विस्तार गरिनेछ। हेटौडा अस्पताललाई स्तर उन्नति गरी 300 शय्याको अस्पतालमा विकास गरिनेछ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्न संस्थागत तथा संरचनागत व्यवस्था गरी शैक्षिक कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारले विदेशबाट फर्किएका वा स्वदेशमा रहेका कृषि र पशुपन्छी विषय अध्ययन गरी बेरोजगार बसेका युवालाई कृषि पेसामा आबद्ध गरी उत्पादनमा जोड्न विशेष रोजगार कार्यक्रम सञ्चालन गर्ने नीति पनि सरकारले लिएको छ। क्यान्सर रोग लागेका विपन्न नागरिकहरूलाई केन्द्र सरकारले दिँदै आएको सहुलियतमा थप सहुलियत दिने नीति पनि प्रदेश सरकारले लिएको छ। प्रदेशभित्र स्वास्थ्य सेवालाई थप सुदृढ गर्न एक माध्यमिक विद्यालय, एक नर्स कार्यक्रम सञ्चालनमा ल्याउने प्रदेश सरकारको तयारी छ। प्रदेश सरकारले कृषि, पशुपन्छी र मत्स्य क्षेत्रको आधुनिकीकरण र औद्योगिकीकरण गरी गुणस्तरीय उत्पादनमा जोड दिने नीति लिएको छ।
बागमती प्रदेशले बाँझो जमिनको प्रयोग गरी उत्पादनमा सहयोग पुर्याउन स्थानीय तहको समन्वयमा विशेष प्याकेज ल्याउने, दूध र दुग्धजन्य वस्तु उत्पादन गर्ने किसानलाई प्रति लिटर ₹1 अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आगामी आर्थिक वर्षमा प्रदेश सरकारले आफ्नै सञ्चारगृह स्थापना गरी अनलाइन, रेडियो, टेलिभिजन र छापाखाना सञ्चालन गर्ने निर्णय पनि गरेको छ। प्रदेश सरकारले प्रदेशभित्र रहेका 1000 खरको छानालाई जस्ताको छानामा परिणत गर्ने र 1 वर्षभित्र प्रदेशका सबै स्थानीय तहका ओडाहरूमा विद्युत पुर्याउने घोषणा पनि गरेको छ। एसियाली विकास बैंक एडीबीले नेपाललाई 30 अर्ब नेपाली रुपैयाँ सहुलियत ऋण दिएको छ। कोरोना संक्रमण नियन्त्रणमा स्वास्थ्य प्रणाली सशक्तिकरण र आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका प्रतिकूलता सम्बोधन गर्न बैंकले नेपाललाई 25 करोड अमेरिकी डलर उपलब्ध गराएको हो। कोरोना महामारीले जनस्वास्थ्यमा सबैभन्दा विकराल समस्या ल्याएकोले त्यसलाई सम्बोधन गर्न सहयोग उपलब्ध गराइएको बैंकले जनाएको छ। सहयोगबाट सरकारले विपन्न र जोखिममा रहेको समुदायलाई सामाजिक सुरक्षा प्रदान गर्ने र आर्थिक पुनरुत्थानको चरणमा प्रवेश गर्ने विश्वास एडीबीको छ। सहयोग रकम कोरोना परीक्षण, क्वारेन्टिन विस्तार र चिकित्सा क्षेत्रमा खर्च गरिने बताइएको छ। त्यस्तै सहयोग रकम जोखिममा रहेका घर परिवारलाई खाद्यवस्तु वितरण गर्न, महिला र विदेशबाट फर्कने कामदारलाई प्राथमिकतामा राखेर बेरोजगार तथा विपन्नलाई रोजगारी सिर्जना गर्न पनि खर्च हुने बताइएको छ। एडीबीले यसअघि युनिसेफसँगको सहकार्यमा नेपाललाई 3 लाख अमेरिकी डलर बराबरका स्वास्थ्य सामग्री उपलब्ध गराइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा स्वास्थ्यकर्मीको ड्युटी आलो पालो मिलाउन निर्देशन दिएको छ। आज एक सूचना सार्वजनिक गर्दै मन्त्रालयले कोरोना भाइरस महामारीका बेला स्वास्थ्य सेवालाई चुस्त बनाउन देशभरका अस्पताललाई स्वास्थ्यकर्मीलाई सुरक्षित र व्यवस्थित गर्न ड्युटी आलो पालो मिलाउन निर्देशन दिएको हो। अस्पतालमा कोरोना संक्रमित भेटिएपछि सेवा नै प्रभावित हुने देखिएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। अस्पतालहरूले उपलब्ध जनशक्तिलाई सुरक्षित र व्यवस्थित गर्न 2 समूह बनाई आलो पालो काममा लगाउन मन्त्रालयले भनेको हो। मन्त्रालयले एउटा टोली 1 हप्ता र अर्को टोली अर्को हप्ता गरी सेवा निरन्तरताको सुनिश्चितता गर्न अनुरोध गरेको हो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेजीको माग गर्दै प्रदर्शनमा उत्रेका 1 दर्जन बढीलाई प्रहरीले पक्राउ गरेको छ। अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघको अगुवाईमा मंगलबार काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न खोज्ने उनीहरूलाई पक्राउ गरिएको हो। प्रदर्शनका क्रममा महासंघले एमसीसी मुलुकको हितमा नरहेको भन्दै नाराबाजी गरेको थियो। राष्ट्रहित विपरीत रहेकाले एमसीसी सम्झौता खारेजी गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। त्यस्तै उनीहरूले सीमामा अलपत्र रहेका र विदेशमा रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो स्वदेश ल्याउन पनि माग गरेका थिए। नेपाल इन्सुरेन्स कम्पनीले एभिन्यूज खबरका पत्रकार र कर्मचारीको कोरोना भाइरस बिमा गरेको छ। एभिन्यूज नेटवर्क्स र कम्पनी बीच सबैको 1 लाख रुपैयाँ बराबरको बिमा सम्झौता भएको हो। कोरोना भाइरस लागेको अवस्थामा भुक्तानी पाउने गरी बिमा सम्झौता गरिएको नेपाल इन्सुरेन्सले जानकारी दिएको छ। बिमाको समय अवधि 1 वर्षको हुनेछ। बिमामा 187 जना पत्रकार र कर्मचारीहरू समेटिएको छ। कोरोनाको सन्तास बढेसँगै रोल्पामा रोजगारीका लागि जिल्ला बाहिर गएका मजदुरहरू जिल्लाभित्र नै क्रम बढ्न थालेको छ। मंगलबार करिब 700 भन्दा बढी मजदुर जिल्ला भित्रिएको इलाका प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। उनीहरू रोल्पाको शहीद मार्गको होलेरी नाका हुँदै रोल्पाका रुन्टीगढी, त्रिवेणी, माडी, परिवर्तन लगायतका गाउँपालिकाका स्थायी बासिन्दा हुन्। जिल्लाभित्र नै अधिकांश मजदुर काठमाडौँमा इटा भट्टामा काम गर्ने रहेको र केही भारतबाट आएका हुन्। उनीहरूलाई अनिवार्य रूपमा सम्बन्धित स्थानीय तहले 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाएका छन्। उनीहरूको आरडीटी परीक्षण अनिवार्य गर्ने व्यवस्था मिलाइएको जिल्ला विपद व्यवस्थापन समिति रोल्पाले बताएको छ। यता स्थानीयले भने पछिल्लो समयमा मजदुरहरू जिल्ला भित्रिएसँगै कोरोनाको जोखिम बढ्ने भन्दै गुनासो गर्न थालेका छन्।
जिल्ला अस्पताल बर्दियाका स्वास्थ्य कर्मीहरू क्वारेन्टिनमा बसेपछि अस्पतालले दिने स्वास्थ्य सेवा प्रभावित बनेको छ। बर्दियाको गुलरियामा 3 नयाँ कोरोना संक्रमित पुष्टि भएसँगै स्वास्थ्य कर्मीलाई होम क्वारेन्टिनमा राखिएको हो। जिल्ला अस्पतालमा कार्यरत 14 जना स्वास्थ्य कर्मीलाई क्वारेन्टाइन र 6 जनालाई होम क्वारेन्टाइनमा राखिएको बर्दिया अस्पतालले जनाएको छ। स्वास्थ्य कर्मी क्वारेन्टाइनमा बसेसँगै अस्पतालको आकस्मिक बाहेक सबै सेवा प्रभावित भएको छ र आफ्नो जुन संक्रमित रहेको वार्ड छ त्यो वार्डलाई सिल गरेर अनि त्यहाँ रहेका बिरामीहरूलाई अन्यत्र नजान दिन त्यहाँ रहेका स्वास्थ्य कर्मीलाई त्यही भित्र राखेर चाहिँ हामीले चाहिँ सेवा प्रदान गरिरहेका छौं र बाँकीको सेवाहरू इमर्जेन्सी बाहेकका सेवाहरू तत्कालको लागि हामीले स्थगन गरेको छौं यो बर्दिया अस्पतालमा। ज्वरो आएर अस्पताल भर्ना भएका गुलरिया 1 का 18 वर्षीय किशोरमा कोरोना संक्रमण पुष्टि भएपछि अस्पतालका चिकित्सक क्वारेन्टाइनमा बसेका हुन्। कोरोना संक्रमण पुष्टि भएपछि अस्पतालले आइसोलेसन वार्ड सिल गरेको छ। चिकित्सक क्वारेन्टिनमा बसेपछि बिरामीको भने बिचल्ली भएको छ। फिर वापस जाए तो फिर बीमार है, कैसे करा जाए? समस्या तो है, कैसे कहाँ ले चला जाए? अस्पताल भी बंद है, कैसे करा जाए? हिजो आज भने आज आएछ, फेरि भन्छ आज कोरोना निक्लेछ, आज दवा मिल्दैन। फेरि सोधे कहिले भने त्यो पनि भने कहिले हुन्छ त्यो ठेगान छ। चिकित्सक क्वारेन्टिनमा बसेपछि बिरामीहरू उपचार नगराई फर्कन बाध्य छन्। अस्पतालमा भर्ना भएका बिरामी र स्वास्थ्य कर्मीको स्वाब परीक्षण रिपोर्ट आएपछि मात्रै सेवा सुरु हुने अस्पतालले जनाएको छ। सोमबारसम्म बर्दियामा 7 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। दुर्गा आचार्य, बर्दिया। गुलरिया नगरपालिका वडा नम्बर 1 का 18 वर्षीय युवालाई क्वारेन्टाइनमा बसेको अवस्थामा ज्वरो आएपछि जिल्ला अस्पताल बर्दियामा ल्याएर आइसोलेसनमा ल्याएर उपचार गरिएको थियो र उनको शनिबार स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि यस अस्पताललाई आइसोलेसन क्षेत्रलाई सिल गरिएर इमर्जेन्सी सेवा बाहेक अन्य सेवाहरू बन्द गरिएको छ। दुर्गा आचार्य, गुलरिया, बर्दिया। कोरोना भाइरस महामारी र लकडाउनले तराईका ग्रामीण बस्तीका विपन्न र किसानलाई समस्या मात्र थोपरेको छैन, कतिपय परम्परा बिउतिँदै थालेका छन् भने गाउँमा नयाँ अवसर र सम्भावनाहरू पनि देखिएका छन्। तराई मधेसका गाउँमा लकडाउनले विपन्न र किसानहरूलाई सङ्कटतर्फ धकेलेको छ। तर असहजताका बीच समाजको चालचलन र जीवन संस्कृतिमा केही सकारात्मक परिवर्तन पनि देखिन थालेको छ। लकडाउनमा गाउँ डुलेर तरकारी माछा बिक्री गर्ने चलन सुरु भएको छ। तराई मधेसको महोत्तरी, सर्लाही, धनुषा, सिराहा जिल्लाको ग्रामीण बस्तीमा साइकलमा तरकारी बिक्री गर्न बजार आउने किसानको संख्या पनि बढेको हो। यसलाई धेरैले सकारात्मक रूपमा मानेका छन्। आफैले नै आफ्नो सुरक्षा गरेन भने आफ्नो जीवको सुरक्षा सबभन्दा पहिले आफैले गरेन भने अरूले के गरिदेला। त्यसकारणले मेरो विचारमा त अहिले बल्ल हामीले चेतेका छौँ र हामी आफ्नो सुरक्षा आफै गर्नतर्फ लागेका छौँ। महामारीले गाउँका मानिसलाई आफ्नो स्वास्थ्य र सरसफाइप्रति पहिलेभन्दा सचेत बनाएको छ। हात धोएर खाना खाने चलन पनि बढेको छ। गाउँका चोक र चौतारामा भेला भएर एकजनाले माडेको खैनी अन्य सबैले खाने चलन पनि बिस्तारै हराएको छ। त्यति मात्र होइन, गाउँलेहरूमा अब व्यवस्थित र विस्तारित हिसाबले खेती गर्ने भन्ने सोच बढेको छ। पारिवारिक समन्वय पनि आएको छ। कतिपय ठाउँमा अब थोर बहुत हिंसाको अवस्थाहरू पनि सिर्जना भएको छ। हिंसा पनि आएको नआएको होइन। मधेसका ग्रामीण क्षेत्रबाट वैदेशिक रोजगारमा गएका युवाहरू फर्केपछि उनीहरूलाई उत्पादनमा लगाउनुपर्छ भन्ने सोच विकास भएको छ। 20 वर्षदेखि बढेको खेती नगर्ने प्रचलनमा सुधार आउने देखिएको छ। लकडाउनले गाउँदेखि सहरसम्मका सबैतिरको जीवनशैली फेरिएको प्रशासनको समेत ठम्याइछ। नेपाल सरकारले पनि कृषि उत्पादनलाई चाहिँ आफ्नो बाली भित्राउने, कृषि उत्पादनलाई खुला छोड्ने, किसानहरूले चाहिँ आफ्नो खेतीबारी लगाउनुको निम्ति आफ्नो गतिविधि सञ्चालन गर्नलाई दिने, छुट दिने भनेर भन्ने चाहिँ सरकारको नीति छ। लकडाउनका बीच हाट बजारमा मानिसको भिड देखिन थालेको छ। यसलाई कृषिसँग दूरी राख्ने स्थानीयको प्रवृत्तिसँग जोडेर हेर्ने गरिएको छ। विगतमा महोत्तरीका ग्रामीण बस्तीका बासिन्दाका लागि नुन तेलदेखि बिउ मलसम्म किनमेलको प्रमुख स्रोत भारतीय सीमावर्ती बजार हुने गरेको थियो। कमलेश मण्डल, महोत्तरी। अब पालो नयाँ पुस्ताको।
नमस्ते। नयाँ पुस्तामा स्वागत छ। लकडाउनले गर्दा प्राकृतिक सम्पदामाथि मानिसको दबाव कम भएको छ। काफल पाक्यो। आर्यको लकडाउन कायदा। भारत फर्किए 200 बालबालिका। यो काफलको मौसम हो। मानिस घरभित्र नै थुनिएपछि धेरै ठाउँमा काफल रुखमा नै सुक्दैछ। गाउँ नजिकका बोटबाट काफल टिपिएको छ, तर बिक्री भएको छैन। अहिले पहाडको वनमा काफल पाकेको छ। मानिसहरू काफल टिप्न जङ्गलमा जान सकेका छैनन्। लकडाउनले गर्दा काफल किन्ने मानिसहरू पुग्न नसक्दा बाटोमै काफल सुक्न थालेपछि चेतनालाई दिक्क लागेको छ। पहिला धेरै मान्छेहरू काफल टिप्न आउँथे, अहिले आउँदैनन्। पहिला एक घरबाट 40-50 हजारको काफल टिपेर बेच्ने गर्थे, अहिले सबै डुब्यो। बन्दको कारणले गर्दा कति पनि आम्दानी भएको छैन। काफल पहाडी भूभागमा पाइने एक लोकप्रिय जङ्गली फल हो। यो फल गर्मी याममा पहाडको वनमा पाखाहरूमा पाकेको हुन्छ। यस वर्ष पनि पहाडी क्षेत्रमा काफल पाकेको छ। यसको फलको आकार लाम्चो र गोलो हुन्छ। यसको स्वाद अमिलो र मिठो हुन्छ। यसको फलको रङ काँचोमा हरियो हुन्छ, पाकेपछि रातो र धेरै पाकेपछि बैजनी रङको हुन्छ। काफललाई धेरै मानिसले रुचाउँछन्। जङ्गलमा पाइने भएकाले यसको स्वाद मिठो हुन्छ। काफल बिक्रीका लागि मानिसहरू डोको बोकेर सहर बजार धाउने चलन थियो, तर अहिले लकडाउनले गर्दा काफल बेच्ने मानिसहरू सहर पस्न पाएनन्। सानी आर्यले लकडाउनमा सङ्गीत सिक्नु भएको छ। नमस्कार, मेरो नाम आर्य कोइराला हो। म ग्रेड 2 मा पढ्छु। मेरो स्कुलको नाम इन्टरनेसनल प्राइमरी स्कुल हो। साथीहरू, मलाई चित्र बनाउन पनि आउँछ। म जनावर र फुलको चित्र बनाउँछु। डान्स गर्न मलाई मजा लाग्छ। डान्स गर्दा हेल्थ पनि राम्रो हुन्छ। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुल। मलाई म्युजिक पनि एकदमै राम्रो लाग्छ। म माउथपेनिकामा पनि बजाउँछु। म फुलको आँखामा बजाउन पनि सक्छु। म स्कुलमा पनि सिक्छु र बाबासँग पनि सिक्छु। म अनलाइन क्लासबाट क्लास लिइरहेको छु अनि म त्यहाँबाट धेरै कुरा सिकिरहेको छु। लकडाउनमा म घरमै बस्छु। 30 सेकेन्डसम्म मिठी हात धुन्छु। साबुन पानीले हात धुन्छु अनि सेनिटाइजर पनि युज गर्छु। हामी भारततिर थुनिएका नेपालीका कुरा गर्छौं। कयौं भारतीय बालबालिका नेपालतिर क्वारेन्टाइनमा छन्। केही फर्कदैछन्। लकडाउनका कारण 1.5 महिनादेखि सीमावर्ती क्षेत्रमा आफ्ना अभिभावकसँग रोकिएका करिब 200 जना भारतीय बालबालिका अन्ततः भारत फर्किएका छन्। नेपालगञ्जमा रोकिएका 1483 जना भारतीय नागरिक रुपैडिया नाका र धनगढीमा रोकिएका 176 जना गौरी फन्टा नाका हुँदै भारततर्फ गएका छन्। 1.5 महिनापछि आफ्नो घर फर्कन पाउँदा बालबालिका र उनका अभिभावकहरू पनि खुसी छन्। सब यहाँ पे हम 6 महीने से 2 महीने से लॉकडाउन में रूम में बंद है सर। अच्छा अच्छा, तो यहाँ कहाँ रुके थे सर? यहाँ पे नेपालगंज। तो घर पे बैठे थे कि क्वारंटाइन में? सर हम तो रूम में पैक थे, लॉकडाउन का पालन कर रहे थे सर।
यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। नयाँ पुस्तापछि अब एभिन्यूज एट मौसम। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा पोखरा, ताप्लेजुङ, काठमाडौँ उपत्यका लगायतका स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा आंशिक बदली भई देशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।